imagekhabar.com। उपमहानगरपालिकाले ग्राभेलिङ र खाल्डाखुल्डी पुर्ने नाममा वार्षिक करोडौं रुपियाँ बजेट विनियोजन गर्ने गरेको छ, तर सडकको हालत भने वर्षेनी उस्तै देखिन्छ। बर्खाको समयमा धनगढीको मुख्य बजार मार्गसहित प्रमुख आवासीय क्षेत्र हसनपुर, तारानगर, उत्तर बेहडी, बैया बेहडी लगायतका दर्जनौं भित्री सडक यसरी पीस फुटेर खाल्डाखुल्डी बनेका छन्। ती सडकमा आउजाउको समस्या र दुर्घटना बढ्ने गरेको बजारवासीको गुनासो छ। न्यून गुणस्तरमा निर्माण गरिएका भित्री सडकहरू एक वर्ष पनि टिक्दैनन्। पीच फुटेर सडकमा ठूल्ठूला खाल्डाखुल्डीले आउजाउ मात्रै नभएर दुर्घटना समेत बढाएको छ। नगरपालिका र वडा कार्यालयका कर्मचारी र जनप्रतिनिधिले भने यिनै खाल्डाखुल्डी पुरेको नाममा बिल बनाएर ठूलो रकम कुम्ल्याउने गरेको स्थानीय पद्मा पाण्डेको आरोप छ। बनाइदिए सबैलाई सजिलो हुन्थ्यो, देशको पुँजी खेर जान्थ्यो। एक वर्ष नहुँदै रोड उ भएर जान्छ, अझ बत्किएर जान्छ, त्यो बनाएको अर्थै रहेन। 2.5 किलोमिटर सडकको 100 भन्दा बढी ठाउँमा ठुल्ठुला खाल्डाखुल्डी रहेका छन्। खाल्डाखुल्डीले यो सडक खण्डमा दिनहुँ जस्तो दुर्घटना निम्त्याउने गरेको अटो चालकहरूको गुनासो छ। सडकपुर शहीद गेटदेखि क्याम्पससम्मको सडक वडा नम्बर 4 र 5 पर्ने उत्तर बेहडी, तारानगर र हसनपुरको बाहिरीपट्टि पर्ने अति चल्तीको सडक पनि हो। अत्तरिया र धनगढी 6 लेनबाट बजार प्रवेश नगरी आवासीय क्षेत्रमा जाने मुख्य सडक भएकाले मानिसको चाप निकै बढी हुने गरेको स्थानीय जनक चौधरीको भनाइ छ। बाटोको धनगढीमा जम्मैतिर यस्तै छ, मेन रोडमा गयो भने भिडभाडले बाटै नकाट्ने सकिने भयो, यो बाटो हिँड्यो भने टुटफुट हुने, बाटो पल्टिने समस्या बढी नै छ। अब यसको लागि नगरपालिकाले हेरिदिनुपर्ने हो भनेर म भन्न चाहन्छु। धनगढी उपमहानगरपालिकाले भने हिलाम्य र खाल्डाखुल्टी भएको सडक पूर्णमा वार्षिक 1 करोड रुपियाँ खर्च हुने गरेको जनाएको छ। आफ्नै ट्रिपरमा ग्राभेल ल्याएर खाल्डाखुल्टी पुरिरहेको उपमहानगरपालिकाको भनाइ छ। खोलानालाबाट गिट्टी बालुवा झिक्न बन्द भएकाले धेरै ठाउँमा खाल्डाखुल्टी पुर्न नसकिएको धनगढी उपमहानगरपालिकाका मेयर नृप बहादुर ओडको भनाइ छ। महानगरपालिकाभित्र हाम्रो आरएडिपी र एडिपीसँगको सम्झौता भनेको 43 किलोमिटरको सडकहरू हो। त्यो बजार फ्रीको 1 नम्बरदेखि 8 नम्बरसम्म 43 किलोमिटर गर्ने उहाँहरूको सहमति हो। बर्सातमा ग्राभेल गर्दै करोडौं रुपियाँ बजेट खर्च गर्ने उपमहानगरले बनाएको पीच बाटो समेत गुणस्तरहीन भएको पाइएको छ। 2 महिना अघि पीच गरेका सडकहरू बर्सात लाग्दा भत्किन थालेका छन्। त्यसैले विकासका नाममा धनगढी उपमहानगरले लिएको स्मार्ट सिटी डाँडालाई नै गिज्जाइरहेको भान गराउँछ। इमेज समाचारका लागि कैलालीबाट विराज रोस्याराको रिपोर्ट। For more news and updates, subscribe, like and follow.